बिहानमा चाहिँ घर जान्छु भनेकी हो। उहाँको श्रीमती आउनु भएको छ कि भएको छैन, उहाँसँग बात गरेकी हो बिहानमा, होइन र? अनि पहिला सुरुमा आएर 3 दिन रसी खाएकी हो, लगातार 3 दिन खाए। ताँबा रसी खाने होइन, कि पनि खाने होइन, चुरो र सुर्की चाहिँ खानुहुँदै उहाँले, त्यही अरू खानुहुन्न। त्यो साह्रै अति भएर मैले उहाँलाई बात गरेँ कि बाहिर केही टचर पो छ कि बा के पो छ कि भनेर उहाँसँग बात गरेँ भनेर। यो फलामको काम आदि बुद्धि सिकिसकेको छ त्यसले, त्यो मान्छेले फलामको काम पनि हो। यो बुट्टारी त्यही मान्छेले बनाएको हो, यो मान्छे हो, यो बुट्टारी त्यति सिकिसकेको छ काम त्यो मान्छेले। केही त्यस्तो केही थिएन त्यो, ऊ जुन भन्ने बोल्ने थिए मेन कुरा। अनि दाइ भन्छन् हजुर अति के हो कि बोल्ने छ। यहाँ 27 गते आउनुभयो, 2 गते जानुभयो भन्नु होला। 27, 28, 29 त्यो बेला 32 16 7 8 9 2 महिना 9 दिन यहाँ बस्नुभयो कि। यो खाटमा सुत्नु? यो खाटमा एकजना यसमा एकजना यसमा। यहाँ सुत्ने मान्छे कहाँ छ? साइडमा बस्छ। के नामको मान्छे यहाँ छ? अघि सूर्यबहादुर कुन्माको मान्छे। दर्शकबिन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र हेर्दै हुनुहुन्छ भोइस अफ पोखरा। आजको यो कार्यक्रम एकजना मानिसको खोजीमा समर्पित छ। पश्चिम बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय उदयम बुढा मगर यही असाढको 2 गतेदेखि बेखबर छन्, बेपत्ता छन्। उनको स्थिति आजसम्म कसैलाई थाहा छैन। उनको स्थितिका बारेमा उनी जान्दछन्, तर उनको परिवार जान्दैन, उनको समाज जान्दैन, उनका आफन्तहरू जान्दैन, र उनले काम गर्ने कम्पनीको कुनै पनि व्यक्ति जान्दैन। त्यसकारण उनी बेखबर छन् र उनी बेपत्ता छन्। उनको खोजीका खातिर उनको परिवार पश्चिम बागलुङको तमानबाट पोखरा आइपुगेको छ। प्रहरीमा निवेदन दिएको छ, खोजी कार्य जारी छ। फेरि पनि उनी बेखबर छन्। यो खाटमा सुत्नु? यो खाटमा एकजना यसमा एकजना यसमा। यहाँ सुत्ने मान्छे कहाँ छ? साइडमा बस्छ। के नामको मान्छे यहाँ छ? अघि सूर्यबहादुर कुन्माको मान्छे। डायरी पनि यही छ? डायरी त्यही होला। काम गर्दाखेरि वेल्डिङ गर्दाखेरि लगाउने कपडा पनि यिनै हुन् र? तिमी हो, त्यही हो। उहाँको डकुमेन्ट चाहिँ उहाँले लगेर जानुभएको छ। कति समय भयो थियो यहाँ काम गर्नु थाल्नु भएको? त्यो अब 3 महिना पुग्न लाग्यो। 3 महिना पुग्यो। यसले 27 गते आएको ऊ भनेपछि हाम्रो 2 गते होइन, 27 गते आएको 2 गते गएको। कति बजीतिर हिँड्नु भएको? 2 बजे गयो यहाँबाट? हेबाट चाहिँ 3:30 र 3:45 को अन्डरमा टिटीमा हो। कहाँ जान्छु भनेर फेरि उसी
फेरेम ज्वरो भाइ भनेको नजोरी गएको क्या उ त्यो फेरेम। कहाँ जान्छु भनेर गएका हुन्? अब यो ठाउँ जान्छु ऊ ठाउँ जान्छु हामीलाई के थाहा? केही भनेनन्? नै। पोखराको पन्थी डेरीमा समेत उनले काम गरेका थिए। त्यसपछि उनी पोखराको बागलुङ बस पार्क स्थित हिमालयन इन्जिनियरिङ मेटल वर्कसपमा विगत 2 महिनादेखि काम गरिरहेका थिए। दिनभरि झरी परिरहेको थियो। 3 बजेतिरको कुरा होला। उनका कम्पनीका मालिक भन्छन् उदिन आँखा छलेर निस्कियो, तर कहाँ गयो त्यसका बारेमा हामी पनि बेखबर छौँ। शालीन मान्छे, धेरै नबोल्ने मान्छे, केवल बोलाउँदा हजुर मात्र भन्ने मान्छे आज यसरी बेखबर भन्दा उनको परिवारमा चिन्ता थोपरिएको छ। उनका 2वटा बच्चाहरू छन्। श्रीमती र मामा सँगै उनका केही आफन्तहरू जिपर्काको गेट अगाडि आफ्नो निवेदन दिए पश्चात पर्खिरहेका देखिन्थे। बिहानमा चाहिँ घर जान्छु भने कि हो उहाँको श्रीमती आउनु भएको छ कि भएको छैन उहाँसँग बात गरे कि हो बिहानमा, होइन र? बिहानमा बात गरे कि हो। उहाँले के भन्नु भने लकडाउन खोलेपछि आउने भन्ने कुरा गर्नुभयो उहाँले पनि। अनि मैले पनि सम्झाएँ, होइन? अब किन यस्तो लकडाउनमा कहाँ जाने, यो पानी छ यस्तो बेलामा किन जाने भनेर मैले भने कि हो, होइन? अनि उहाँले फेरि उहाँले के भन्नु भने तपाईँले सम्झाउनुहोस् दाइ, मैले सम्झाउँछु भनेर मैले धेरै सम्झाएको हो कि। तपाईँले सम्झाउनु भएको? हजुर। यो लकडाउन छ कहाँ जाने, त्यस्तो झडी त्यो बेला 3 दिनको झडी थियो। त्यो साह्रै अति भएर मैले उहाँलाई बात गरेँ कि बाहिर केही टचर पो छ कि बा के पो छ कि भनेर उहाँसँग बात गरेँ मैले। दाइ भाइ भन्नु हजुर भन्ने हो त्यतिकै। होइन भएन पाचाङ पचाङ अरू साथी पनि होइन कि बोल्ने। फोटो ल्याउनु भएको तपाईँहरूले? मोबाइलमा छ? त्यो मोबाइल पठाइदिएर त्यो यहाँ त्यो कसको तपाईँको मोबाइलबाट फोन गरे हो? त्यो टाइममा होइन। अनि भाइले कतै अर्को नम्बर हो कि भनेर त्यो म कल निकालेर खोजेँ, फोन गर्दा एउटा लामाचोकको पुरा एउटा वहीँ घरकै खोजेँ त्यो नम्बर। उहाँको कपी हो? हजुर उहाँको कपी हो। जिन्दगी की खुसी क्षण हुन्छ न हो, कहिले अविरल दुःखको क्षण मान्छेको मनमा दिएर भन्छ जिन्दगी जुन मान्छेले चाहन्छ त्यही मान्छेले दिवाइदिन्छ। जुन मान्छेको आमा रङ हुन्छ त्यही मान्छेको मनमा घमण्ड हुन्छ। घमण्डले मान्छेलाई ल्याउँछ। त्यसको नम्बर लेखेको आजको यो कार्यक्रममा मैले
उदिमले काम गर्ने कम्पनीको वस्तुस्थिति, त्यहाँको अवस्था के छ, उनले के काम गर्थे, कस्तो ठाउँमा बस्थे र उनको स्वभाव कस्तो थियो, यो बारेमा म तपाईँलाई जानकारी दिन्छु। कम्पनीका मालिक र त्यहाँ सम्बन्धित अरू सरोकारवालाहरू पनि छन्। उनको झोला सिवाय केही भेटिएको छैन। उनको डायरीमा त्यस्तो प्रमाण खोल्ने, त्यस्तो थप अनुसन्धानका निमित्त सहयोग पुग्ने कुनै चिज भेटिएको छैन। फेरि पनि परिवारले उनको खोजी गरिरहेको छ, प्रहरीले उनको खोजी गरिरहेको छ भनिरहेका छन्। कम्पनीका मानिसहरूले पनि हामीले बुझिरहेका छौँ र म पनि भन्छु हामीले पनि उदिमको खोजी गरिरहेका छौँ। खैर, उदिम सकुशल भेटिनेछन्, हामी यही आशा गरिरहेका छौँ। यो यहीँबाट लगेको पैसा हो। 27,000 यहीँबाट लगेको पैसा हो। यहीँबाट लगेको लानुपर्ने पैसा चाहिँ सबै लैसक्यो हो कि के छ? यो भन्ने कुराहरू सर मैले के भने राखेको भने यहाँ उहाँ स्टिलको मिस्त्री भनेको है, स्टिलको मिस्त्री भनेर के भयो भने हामीले अब त्यो मान्छे उहाँ विदेशमा गरेको र यहाँको काम गरेको मिल्दैन, सिकाउने होइन। अझ यो छोराले तलतिर सिकाउने ठाउँ पनि खोजेको पाइएन, तर फलामको पाइयो तर त्यो पाइएन। तर यहाँको डिग्री काट्नुपर्छ, त्यस्तो डिग्री काटेर जोड्नुपर्छ। नेपाल उहाँ भनेको अब विदेशमा भनेको अर्कोले काटेकोलाई ओडिङ गर्ने हो। अनि यहाँ भएर त्यो भनेर पहिला के भन्यो भने 3-4 दिन त यसले त्यत्तिकै दुलायो उसले त्यो अब स्टिलको काम सिकाउने भनेर के अब देखाउनु पर्यो डिग्री कसरी काट्ने, यस्ता उता गर्ने काट्ने भनेर 3-4 दिन यसले घुमाइके हो। त्यसपछि कामसाम गरेको होइन। त्यसपछि के गर्यो भने एउटा मिस्त्री, यहाँको हेड मिस्त्रीले डिग्री काट्ने सबै आउँछ तर स्टिलको काम आउँदैन त्यसलाई। अनि तीले पुल गाडिदिनु गएको दुईटा गएर एक ठाउँको 26 फिट रेलिङ उसले वेल्डिङ गरेकी हो एकचोटि। त्यसपछि आएर मैले के भने भाइ यो काम सिके पनि तपाईँलाई फाइदा हुन्छ भनेर यो फलामको काम आदि बुद्धि सिकिसकेको छ त्यसले, त्यो मान्छेले फलामको काम पनि हो। यो बुत्तारी त्यही मान्छेले बनाएको हो, यो मान्छे हो, यो बुत्तारी त्यति सिकिसकेको छ काम त्यो मान्छेले। Actually, तल काम गरेको फेरि त्यो कम्पनीमा काम गर्यो, टाइममा लेखेको छ, ओभर टाइमहरू सबै लेखेको छ त्यहाँ टाइममा छ। मैले अस्ति हेरेको त्यो कपी पनि, त्यही पनि त्यो नागरिकता पाउँछु कि अब के आधारबाट हामीले यसो रिपोर्ट पार्ने भनेर चाहिँ हामीले नागरिकता पाइयो के। अनि नागरिकताबाट भए पनि गर्नु पऱ्यो भनेर चाहिँ त्यो चाहिँ भेटाएको थिएँ मैले। यहाँ सुत्ने मान्छेलाई खै त्यो खै यहाँ सुत्नेलाई चाहिँ तपाईँ आउँदाखेरि लिएर आउने हजुर म बाबा तपाईँ पनि आउने, तपाईँ र अनि त्यो यहाँ सुत्ने मान्छेलाई केही त्यस्तो केही थिएन थियो। ऊ जुन भन्ने बोल्ने थिए मेन कुरा। अनि दाइ भन्छन् हजुर त्यति के हो कि बोल्ने। अनि पहिला सुरुमा आएर 3 दिन 3 गिलास रक्सी खाएकी हो, लगातार 3 दिन खाएँ। ताँबा रक्सी पनि खाने होइन, कि पनि खाने होइन, चुरो र सुर्की चाहिँ खानुहुन्न है उहाँले, त्यही अरू खानुहुन्न। त्यो हाम्रो आँखा देखेको नेपाल टेलिकममा जाने करेपट गर्ने भए घरैसी प्रब्लम छ। त्यो चाहिँ हाम्रो मान्छे त्यो उस हेर्नु भयो नि भए बुढीसँग झै झगडा छ त्यो तपाईँले होइन टेलिकमको प्राविधिक कुराहरू हामीले गर्छौँ। त्यो गऱ्यो नि हेर्नु पर्ने भए बुढो श्रीमतीसँग झगडा गरेर लास्टै जीवनमा केही रहेन रहेछ भने नि हिँड्न सक्छ मान्छे, त्यो नि हेर्नु भयो नि। उदिम बुढा मगरको खोजीका खातिर गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगर पनि पोखरामा हुनुहुन्छ। हामीले उहाँसँग भेट्यौँ, उदिमका बारेमा सोध्यौँ, उदिमका बारेमा जान्ने प्रयत्न गऱ्यौँ, उनको परिवारको पारिवारिक अवस्थाका बारेमा बुझ्यौँ। गाउँपालिका अध्यक्ष स्वयं पोखरामा आएर
बुधिमको खोजीमा जुटिरहनु भएको छ। प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरूमा पुग्ने काम गर्दै हुनुहुन्छ। म उहाँ जस्तो जनप्रतिनिधि त्यहाँका नागरिकहरूले पाएकोमा पनि खुसी व्यक्त गर्न चाहन्छु। र जनप्रतिनिधि साँच्चीकै अभिभावक हुन्। असल अभिभावकत्वको आवाज त्यति बेला आउँछ जुन बेला मान्छे साँच्चीकै पीडामा भएको बेला आफ्ना अगाडि जनप्रतिनिधि उभिएको देख्छ। त्यसकारण पनि यो एउटा राम्रो पक्ष हो। एकजना जनप्रतिनिधि आफ्नो बेखबर सदस्यका बारेमा आफ्नो परिवारको मान्छे मिसिङ हुँदाखेरि उसलाई खोज्ने कार्यमा अगाडि आएर उभिन्छ भने यो साँच्चीकै तपाईँ हाम्रा निमित्त खुसीको कुरा पनि हो। म कामना गर्छु सबै जनप्रतिनिधिहरू यस हिसाबका हुन्, यस तवरका हुन् र यस प्रकारको मानवीयता प्रदर्शन गर्न सक्ने हुन्। यो कुरा पनि म यहाँहरुका सम्म राख्न चाहन्छु। एक दिन त्यो मान्छेले अब यहाँबाट बिहानमा दुध र भात खाएर गएको म ऊ छ दाईको आज चाला थाप्ने के त जान पकाउने छ के छ, मैले चाहिँ आज त छाक छाक्नु पर्छ भन्नुभयो। छाक छाक्नु परेपछि अनि दुधसँग खाऊ भनेर मैले दुधसँग खाएर गएर फेरि उहाँ मात्र गएर म छाक छाकेको छैन भन्नुभएको छ भन्ने कुरा सुनेको। तर त्यो के जाने हामीलाई त उसको साथमा छ। तर के गरेँ मैले भनेको गएर त्यसलाई रिपोर्ट पारौँ नपिन भनेको मैले। पैसा त त्यसले त रुपियाँ छैन उमा छैन खातामा। अनि यहाँबाट नआएको दुईचोटिको साथमा छैन भन्यो। अनि नभएपछि हामीले काम ब्याङ्कको चेक थियो के युन गएको साथमा गएको हजुर छैन भनेको पैसै छैन त के हेर्नु ब्याङ्कमा पैसा थियो। ब्याङ्कमा पैसा छैन। सेभ गरेको हुनाले के यादव भनेर लेखेको थियो होइन बिगारेर बिगारेको के भने यहाँको एउटा मिस्त्री नम्बर मोबाइल पनि दिएको हो कि त्यो मोबाइल फिर्ता गरिदियो। मोबाइल पनि दियो 2 दिन अगाडि फिर्ता गरिदिएको मोबाइल। यहाँबाट एउटा सानो मोबाइल थियो एउटा मिस्त्रीको, उसले नयाँ मोबाइल किन्यो लौटा यो चलाऊ भनेर दिएको थियो, त्यो पनि फिर्ता गर्यो। यति काम भनेको पुरै गर्न पाइएन के, एक ठाउँ गरियो अलि र भन्ने कुरो भयो है। अब हामीले त अब अर्को स्टिलकोलाई ठेक्कामा दिन्छ काम दुनियाँ गरिराखेको छ हाम्रो त। ऊ अलिकति रफ हो भन्ने कुरो भएको हो। अनि अर्को ठाउँ कोलकाता गाडी हिँड्यो त्यही त न। यहाँ 27 गते आउनुभयो 2 गते जानुभयो भन्नु होला। 27, 28, 30 त्यो बेला 32, 16, 7, 8, 9 2 महिना 9 दिन यहाँ बस्नुभयो कि 2 महिना 9 दिन चाहिँ यहाँ काम गर्नुभयो बराले। काम त तपाईँको कहिले गर्यो कहिले नगर्यो त आफ्नो ठाउँमा छ। तपाईँको यो पछाडि कस्तो जग्गा यो कस्तो हो तपाईँको आफ्नै हो कि यो भाडामा? भाडामा हुनु बाउलुङ बस्नुपर्ने हो। टोल छैन? खै यो टोल हामीलाई थाहा छैन। 2 महिना 1 दिन चाहिँ त्यो मान्छे लानुपर्छ काम गरिकियो कि कहिले यता गर्यो कहिले उता गर्यो पानी। अब बाउलुङ त कति छन् कति उमर त बाउलुङ त छैन। अब कुनै उसले सुनेछ। अनि मलाई के भन्छ भने म भिड सुत्छु राइपिन भन्छ। अरे सुत नपिन भने मैले भिड हुन्छ कि कोठा भिड सुत नभनेको मैले। अनि त्यस्तो सुने हो रे सुनि मलाई भन्थ्यो कि उहाँ म भिड सुत्छु भन्थ्यो। तँ सुने रहेछ नि त तँ रहेछ मलाई के थाहा अब भन्ने भन्ने भएको हुन्छ। यो घर कस्तो हो? यो उतापट्टिको कस्तो के हो? यो होटेल हो। के होटल हो? कस्तो होटल? के होटल? लेखेको सानो खाजा गरेको यस्तै एउटा दुःखद समाचार हामीले केही समय अगाडि प्रसारण गरेका थियौँ। बागलुङको धोरपाटन नगरपालिका पुर्कुटका 28 वर्षीय धनबहादुर घरती जो पोखराबाटै बेपत्ता बनेका थिए र उनी अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। श्रीमतीको गण्डकी मेडिकल कलेजमा उपचार हुँदै थियो तर श्रीमतीलाई अस्पताल छोडेर उनी एकाएक गायब भएका थिए र त्यसपछि उनी न परिवारको सम्पर्कमा छन् न आफन्तको सम्पर्कमा छन् न अरू कोही चिने जानेका व्यक्तिको सम्पर्कमा छन्। उनी आजसम्म बेखबर छन् र उनको स्थिति अज्ञात छ। यस सम्बन्धमा पनि
हामीले उनको प्रतीक्षा गरिरहेका छौँ। उनी अहिलेसम्म फर्केर आएका छैनन्। कामना गर्छु सकुशल उनी सम्पर्कमा आउनेछन् र हामीले उनको उज्यालो अनुहार फेरि देख्न पाउनेछौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने केही गरी तपाईँको कानसम्म यो आवाज पुग्यो भने कृपया फर्किदिनु होला। तपाईँको परिवारले, तपाईँका आफन्तले तपाईँ बेपत्ता भएकै समयदेखि बेग्र प्रतीक्षा गरिरहनु भएको छ, पर्खिरहनु भएको छ। तपाईँ आइदिनु भयो भने त्यो परिवारले साँच्चीकै संसार जितेको अनुभूति गर्नेछ। धनबहादुरको मात्रै केस होइन, उदिमको केसमा पनि यही हो। मैले अघि भर्खरै एउटा समाचार पनि पढेको थिएँ। गलकोटमा पनि एकजना बुवा बेपत्ता हुनुहुन्छ अरे 10 गतेबाट, यो असाढको 10 गतेबाट। हराएका, बेखबर बनेका ती परिवारका सदस्यहरूले साँच्चीकै प्रतीक्षा गरिरहेका छन्। साँच्चीकै त्यो प्रकारको बेग्रता छ कि त्यो उज्यालो अनुहार फेरि देख्न पाए परिवार फेरि खुसीले एकपटक उमङ्गित हुने थियो, फेरि खुसीका नयाँ सिराहरू पलाउने थियो। म हार्दिकता पूर्वक अनुरोध गर्दछु, कोही कसैले कहीँ कतै हामीले भिडियोमा देखाएका फोटाहरू जस्तै, हामीले भिडियोमा देखाएका ती अनुहारहरू जस्तै, जसलाई हामीले बेखबर भनेका छौँ, जसलाई हामीले बेपत्ता भनेका छौँ, ती अनुहारहरू तपाईँको वरिपरि कतै देखिए भने कृपया तपाईँको नजिकको प्रहरीलाई खबर गरिदिनु होला, जानकारी गराइदिनु होला। हामी मानिसहरू एकले अर्काको दुःखमा, एकले अर्काको रोदनमा, एकले अर्काको पीडामा साथ दिन सकेनौँ भने, त्यो मानवीयता प्रकट गर्न सकेनौँ भने हामी सच्चा मानव हुन सक्दैनौँ। त्यसकारण पनि मानवता हराएको छैन, मानवता मरेको छैन र मानवता तपाईँ हामीले गुमाइसकेका छैनौँ। अपेक्षा लिन्छु, आशा गर्छु र विश्वास गर्छु यी बेपत्ताहरू फर्केर आउनेछन्, यी बेखबरहरू खबरित हुनेछन् र हामीले उनको अवस्था पक्कै पनि जान्न पाउनेछौँ। लामो बोले, म क्षमा माग्छु र कार्यक्रमको बिट मार्छु। बिदा पाऊँ। नमस्ते।